कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। कुनै बेला नेपालमा उखान नै प्रख्यात थियो, बाहुनले च्याउ खाओस् न भ्याउ पाओस्। पुरातन समयमा कथित उपल्लो जाति भनिने बाहुनले किन च्याउ खाएनन् भन्ने बहसको विषय हो। कतिपयले जंगलमा पाइने च्याउ विषालु हुने भएकाले नखाएको पनि तर्क गर्छन्। तर्क जे जस्तो भए पनि च्याउलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा आज परिवर्तन आएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व उच्च छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले पनि महत्त्व दिन थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपालमै उत्पादन भएका करिब 20 लाख किलो च्याउ दैनिक खपत हुने गरेको पाइन्छ। करिब 35,000 किसानले प्रत्यक्ष रोजगारी पाइरहेको, आयात र स्वदेशी उत्पादन गरी करिब 3 अर्बको च्याउ खपत हुने नेपालमा च्याउ प्रबन्धनमा सरकारले भने खासै भूमिका खेल्न नसकेको व्यवसायीहरू बताउँछन्। प्रति किलो रु 150 देखि लाखौं रुपियाँ पर्ने जैविक महत्त्व रहेका च्याउ उत्पादन हुने सम्भाव्य भूगोल रहेकाले च्याउ उत्पादन र प्रबन्धनमा सरकारले ध्यान दिनुपर्ने च्याउ उत्पादक किसानहरूले माग गर्दै आएका छन्। नेपालमा च्याउ खेती विक्रमसम्म 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली रोग विज्ञान महाशाखा कुमलटार ललितपुरबाट सुरु गरिएको थियो। त्यति बेला च्याउ खेती बारे 4-5 जनालाई तालिम दिएको थियो। त्यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। च्याउ खेती नेपालका धेरैजसो जिल्लामा व्यावसायिक रूपमै खेती गरिएको छ। हाल नेपालमा कन्ने, गोब्रे, मिल्की, गुच्छे, सिताके, केही मात्रामा गालोरमा तथा केही अन्य नयाँ प्रजातिका च्याउहरूको समेत खेती भइरहेको छ। यी सबै जातका च्याउहरूको कृत्रिम ढंगले खेती प्रविधि विकसित भइसके तापनि कन्ने, गोब्रे र सिताके यी 3 जात मात्र कृषक स्तरमा बढी परिचित र प्रचलनमा आएको पाइन्छ। च्याउ उत्पादनको लागि च्याउको बिउ उत्पादन 1.5 दशक अघिसम्म कुमलटारमा मात्र सीमित थियो भने हाल आएर पोखरा, विराटनगर, धरानमा समेत यसको उत्पादन भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै करिब 20 वटा निजी स्तरका उत्पादकहरूबाट च्याउको बिउ उत्पादन भइरहेको छ। सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त खाना उपभोग गर्न नसक्ने अवस्थाले गर्दा नेपाली समाजमा कुपोषणको समस्या यत्रतत्र देखिन्छ। तर च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको प्रयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। विभिन्न अध्ययन अनुसार च्याउमा प्रोटिनको मात्रा मासु र माछा भन्दा कम तथा धेरैजसो तरकारी तथा फलफुलहरूमा भन्दा बढी पाइन्छ। यसमा भएको प्रोटिनको गुणस्तर पनि धेरै राम्रो पाइन्छ। हाम्रो शरीरलाई नभई नहुने 9 वटा अत्यावश्यक एमिनो एसिडहरू कुनै पनि एउटै प्राकृतिक स्रोतमा हुँदैनन्, तर यी सबै अत्यावश्यक एमिनो एसिडहरू च्याउमा पाइन्छ। फेरि च्याउमा पाइने प्रोटिन पचाउन धेरै सजिलो छ, जबकि अन्य गेडागुडी र मासुको प्रोटिन पचाउन गाह्रो छ। प्रोटिन बाहेक च्याउमा विभिन्न भिटामिन तथा खनिज तत्त्वहरू पनि पाइन्छन्, जसले गर्दा शरीरलाई अत्यावश्यक तत्त्वहरूको पूर्ति हुन्छ। यसमा भिटामिन बी कम्प्लेक्स तथा भिटामिन सी पर्याप्त मात्रा पाइन्छ। फोलिक एसिड तथा भिटामिन B12 जस्ता गर्भवती तथा दूध खुवाउने महिलाहरूलाई अति आवश्यक पोषक तत्त्वहरू सामान्य तरकारीहरूमा सबैमा पाइँदैन, त्यसैले च्याउ निकै उपयोगी मानिन्छ। फस्फरस, सोडियम तथा पोटासियम जस्ता खनिज तत्त्वहरू पनि च्याउमा प्रशस्त मात्रामा पाइन्छ। च्याउमा उच्च पोटासियम सोडियम अनुपात पाइन्छ, जुन ब्लड प्रेसर भएका रोगीहरूको लागि अत्यावश्यक हुन्छ। आवश्यक सखर तथा बोसोको मात्रा धेरै नै कम हुने तथा कोलेस्ट्रोल नपाइने हुनाले च्याउ मधुमेहका रोगीहरूको लागि पनि अत्यन्तै फाइदाजनक मानिन्छ। च्याउमा रेसादार पदार्थ पनि बढी हुने भएकाले यसले कब्जियत बाट बचाउँछ। साथै दिनौ च्याउ खाने व्यक्तिलाई क्यान्सर रोग लाग्न नसक्ने स्वास्थ्य कर्मीहरूको दाबी छ। च्याउ खेती कृषिका उप उत्पादन वा खेर गइरहेका वस्तु जस्तै पराल, गहुँको छवाली, मकैको डाँठ, पात, उखुको पात लगायत विभिन्न काठका मुढा तथा काठको धुलोबाट नै गर्न सकिन्छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर नष्ट हुने तथा यस्ता वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय गर्न सकिन्छ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्धबेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। च्याउ खेतीको लागि खासै जमिन तथा ठाउँको आवश्यक पर्दैन। यसको लागि घरकै बादली, कोठा आदिलाई पनि प्रयोग गर्न सकिने हुनाले पनि जमिन बचाउ व्यवसाय पनि च्याउलाई भनिन्छ। यसरी भूमिहीन गरिब किसानहरूले पनि यसलाई अपनाई फाइदा उठाउन सक्छन् र उठाइ पनि रहेका छन्। हाल नेपालमा विभिन्न स्तरीय होटलहरूमा डिब्बाबन्द तथा ड्राई च्याउहरू विदेशबाट आपूर्ति हुँदै आएको छ, जसबाट वर्षेनी करोडौं रुपियाँ विदेशिने गरेको छ। यसकारण च्याउ खेतीलाई व्यावसायिक रूपमा विकसित गर्न सकिएमा विदेशबाट हुने पैठारीलाई प्रतिस्थापन गर्नुको साथै निर्यात गरी प्रशस्त आय आर्जन गर्न सकिने सम्भावना पनि त्यत्तिकै रहेको छ। च्याउ खेतीका लागि हाम्रा विभिन्न कृषि उप उत्पादनहरू नै प्रयोग हुने भएकाले सीमित ठाउँ र कम खर्चमा नै अन्य बारीको तुलनामा च्याउ खेतीबाट बढी फाइदा लिन सकिन्छ। व्यावसायिक रूपमा च्याउ खेती गरी प्रशस्त मात्रामा च्याउ उत्पादन गरेर यसका विभिन्न परिकारहरू जस्तै अचार, सुप आदि बनाउने, डिब्बा बन्दित अर्थात् मसरुम क्यान जस्ता घरेलु कुटीर र उद्योगहरू सञ्चालन गरी प्रशस्त पैसा कमाउन सकिन्छ। साथै यससँग सम्बन्धित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध पनि गराउन सकिन्छ।
च्याउ खेती विषादीहरूको प्रयोग बिना स्थानीय स्तरमा पनि गर्न सकिने हुनाले वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कृषिका विभिन्न उप उत्पादनहरूबाट च्याउ खेती गर्दा ती वस्तुमा खुल्ला रूपमा सर्न गल्न पाउँदैनन् र यसबाट वातावरणीय प्रदूषणलाई घटाउनमा पनि निकै हदसम्म सहयोग पुग्न सक्छ। च्याउ खेतीबाट निस्कने विकारलाई कम्पोस्ट मल बनाएर खेतबारीमा मल खादको रूपमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति व्यवस्थापन तथा प्राङ्गारिक खेतीको लागि पनि ठूलो मद्दत पुग्ने देखिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।